संसारमा सबैभन्दा गाह्रो र पचाउन गाह्रो लाज हुँदो रहेछ। त्यो पछेपछि केही लाग्दो रहेछ। जब लाज पच्छ सबै चिज पच्छ। सत्ता पक्षका नेता भएपछि जतिसुकै अपराध गर्न पनि छुट हुने र यहाँ जातीय र धार्मिक द्वन्द्व गराउन खोज्दैछ सरकारको सहभागितामा, सरकारको सक्रियतामा। गाई गोरु मार्ने र काट्नेलाई तत्काल पक्राउ गरी कारवाही गरी पाऊँ, गृहमन्त्रीसँग मेरो यो अनुरोध छ। यति कमजोर सरकार नेपालमा मैले देखेको थिएन। मेरो जति उमेर छ यहाँको नेपालको अध्ययन गर्दाखेरि माछा देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात। पत्ता लगाउनुस् 12 को मटिहरुवामा गाईको मासु कहाँबाट आयो। हद त यहाँसम्म भइसक्यो कि मेयरज्यूहरूलाई गाई गोरुको मासु खान दिनुपर्छ भनेर मिलेर बसेका दाजुभाइहरूलाई आपसमा विद्वेष फैलाउने र मुलुकमा हिंसा भड्काउने, देशमा अराजकताको स्थिति सिर्जना गर्ने र मुलुकमा ठुला ठुला त्रासदीपूर्ण अवस्था सिर्जना गर्ने काममा स्वयं प्रधानमन्त्रीले मलजल गरिरहनु भएको छ। हत्यायो फुस्सा। के गर्यौँ, के पायौँ, कहाँ जाँदैछौँ? आज सुन तस्करीमा सत्ता बसेका नेता देखिएपछि सिआइबीले त्यतापट्टि आँखा लगाउन सक्दैन। गाईको छवि आमासँग मेल खाने भएको हुनाले हाम्रो सनातनीहरूले गाईलाई माता बराबरका सम्मान दिएका छन्। कि तपाईँले जुन गणतन्त्रको धज्जी उडाइराख्नु भएको छ, गणतन्त्रलाई नेतातन्त्रको रूपमा, परिवारतन्त्रमा बदल्नु भएको छ र त्यति होइन, विदेशीको प्रधानमन्त्रीले यही रोस्टरमा आएर गल्ती भयो भनेर माफी माग्नु होला भन्ने मैले ठानेको थिएँ, तर उहाँले टेर पुच्छर लाउनु भएन, सुन्न तयार हुनु भएन। हामीले जे गरेका छौँ हाम्रो अगाडि त्यो सही हुन्छ, हामीले जे गर्छौँ सही गर्छौँ। र कडा कारबाही भनेकै महाभियोग लगाउनु पर्छ। अपराधीलाई, कसैलाई भ्रष्टाचारको कारबाही गर्न पर्छ भने। पछिल्लो समय सम्माननीय प्रधानमन्त्रीज्यूले जुन प्रकारले अभिव्यक्तिहरू दिनुभएको छ, म जातीय राज्यको पक्षमा छु, तपाईहरू जाग्नुहोस्, उठ्नुहोस्, तपाईहरूले मलाई बल दिनुपर्ने बेला आएको छ, बल दिनुहोस्। म यो मुलुकमा जातीय राज्य स्थापित गर्छु, हाम्रो पार्टीलाई बहुमत दिनुहोस्, म यो देशमा जातीय राज्य स्थापित गराइ छाड्छु जस्ता अभिव्यक्तिहरू निरन्तर रूपमा दिँदै आउनुभएको छ। यो असंवैधानिक त यो अभिव्यक्ति छँदैछ। सँगसँगै मुलुकमा मिलेर बसेका दाजुभाइहरूलाई आपसमा विद्वेष फैलाउने र मुलुकमा हिंसा भड्काउने, देशमा अराजकताको स्थिति सिर्जना गर्ने र मुलुकमा ठुला ठुला त्रासदीपूर्ण अवस्था सिर्जना गर्ने काममा स्वयं प्रधानमन्त्रीले मलजल गरिरहनु भएको छ। देशको प्रधानमन्त्री जस्तो जिम्मेवारीमा बसेको व्यक्ति यसरी आपसी दाजुभाइहरूका बीचमा विद्वेष र घृणा फैलाउने काम यो कुनै पनि हालतमा स्वीकार्य छैन। सभामुख महोदय, हामी यसमा गम्भीरतापूर्वक हामी आपत्ति व्यक्त गर्न चाहन्छौँ र यो भनाइलाई निन्दा पनि गर्न चाहन्छु। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, आज मुलुकमा सुशासन दिँदैछौँ भनेर सरकारले गुट्टी हाँकिरहेको छ। हामी भ्रष्टाचारका फाइलहरू एक एक गरेर खोजी गर्दैछौँ। अब भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ भनेर जनतालाई एकातिर देखाउने काम गर्छ। तर व्यवहारमा के हुँदैछ? व्यवहारमा आज भ्रष्टाचारका नायकीहरू, सत्ता पक्षका राजनीतिक तहका उपल्लो ओहदामा भएका नेताहरू जतिसुकै ठुलो अपराध र करतुत गरे पनि उनीहरूलाई काहीँनिर छानबिनको दायरामा ल्याइँदैन, अनुसन्धानको दायरामा ल्याइँदैन, उनीहरूमाथि मुद्दाको प्रक्रिया अगाडि बढाइँदैन। त्यस्ताहरूलाई उन्मुक्ति दिने काम भइरहेको छ। हामीले देखेका छौँ जुन पछिल्लो समय सुन तस्करी भयो, सुन तस्करीमा संलग्न भएका राजनीतिक तहका नेताहरू, सत्ता पक्षका नेताहरूलाई सामान्य बोलाएर अनुसन्धानको दायरामा ल्याउने काम भएन, सोधपुछ गर्ने काम भएन। अनि सत्ता पक्षका नेता भएपछि जतिसुकै अपराध गर्न पनि छुट हुने, जस्तो ठुलै तस्करी गर्न पनि छुट हुने, अनि अरू सामान्य मान्छेलाई भरिहालेर लगेर मुद्दा चलाएर जेलमा पठाउँदा यो देशमा सुशासन हुन्छ भन्ने कुरा कुनै पनि हालतमा स्वीकार्य छैन। सभामुख महोदय, आज माछा देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात। सत्ता पक्षको नेताहरू भेटियो भने उनीहरूलाई छोडिदिनु पर्ने, अनि सामान्य नागरिक भयो भने उनीहरू जेल पठाउने गरी मुद्दा चलाउनु पर्ने। यो लोकतन्त्र यही हो, यही हो सुशासन, यही हो विधिको शासन, यही हो कानुनी राज्य। सभामुख महोदय, आज देशको अवस्था यस्तो विकराल बन्दैछ, यसतर्फ सिङ्गो सदनको म ध्यानाकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले पछिल्लो पटक भएका तस्करीहरू, व्याप्त भ्रष्टाचारले आम जनतामा निराशा बढेको छ।
यति ठुलो निराशा बढेको छ कि सभामुख महोदय, हामीले विगतमा पटक पटक सङ्घर्ष गरेर ल्याएको बहुदल, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता जति उपलब्धिहरू हामीले हासिल गऱ्यौँ, यी उपलब्धिहरू समेत भविष्यमा गुम्न सक्ने जोखिमहरू बढ्दैछन्। आज राजनीतिक तहका नेताहरूमाथि अविश्वास बढिरहेको छ। यो व्यवस्थामाथि नै एउटा चुनौती थपिने अवस्था सिर्जना हुँदैछ। यो सत्ताको रबेको कारणले यो अवस्था सिर्जना भएको छ। यसतर्फ सरकार गम्भीर बन्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अहिले सिआइबीलाई यति दूषित बनाउने काम भयो, यति निकम्म बनाउने काम भयो सभामुख महोदय। आज सुन तस्करीमा सत्ता पक्षका नेता देखिएपछि सिआइबीले त्यतापट्टि आँखा लगाउन सक्दैन, यस्तो अवस्था छ। यता नक्कली भुटानी शरणार्थी प्रकरणमा आज प्रहरीले अनुसन्धान गर्छन्, त्यहाँ संलग्न भएका मान्छेलाई जेल खोज्ने काम गर्छन्, मुद्दा चलाउँछन्। ती प्रहरीहरू छानी सरुवा हुन्छ। तर सुन तस्करीमा सत्ताका मान्छे पनि संलग्न भए। यो धेरै ठुलो भ्रष्टाचार हो, धेरै ठुलो यो तस्करी हो। तस्करीहरूलाई कारवाही गर्नुपर्छ भनेर माननीय सुनिल शर्माहरूले बोल्दाखेरि आज उनीहरूलाई लगेर बिना पुर्जी उनीहरू लगेर थुन्ने काम हुन्छ, उनीहरूको हुर्मत लिने काम हुन्छ। सभामुख महोदय, आज कोही सांसद पनि न्यायको पक्षमा बोल्यो भने, सुशासनको पक्षमा बोल्यो भने त्यो सुरक्षित छैन, यो देखिएको छ। सभामुख महोदय, सुनिल शर्मा मान्यको मात्रै के कुरा गर्ने। डाक्टर यादव, एकजना डाक्टर यादव जसले गरिब परिवारमा जन्मिए, दुःख गरेर पढे, उनले एमडी गरे। म आज विदेशमा कुनै सुविधा लिनका निम्ति म होइन, म नेपाली जनताको सेवा गर्छु भनेर यही देशमा डाक्टर भएर सेवा गरेका छन्। आज ती यादव नाम गरेका डाक्टरलाई सत्ताले सिआइबीलाई परिचालन गरेर बिना पुर्जी, बिना सूचना धरपकड गर्छ, लगेर थुन्ने काम गर्छ, हुर्मुत लिने काम गर्छ, अपमान गर्छ, सार्वजनिक रूपमा बेइज्जती गर्छ। आज डाक्टरले भनिरहनु भएको छ, मेरो कानुनको अगाडि राज्यको केही लागेन, सरकारको केही लागेन, म छुटेँ। तर दुर्भाग्य आम जनताको बिचमा सार्वजनिक रूपमा मेरो भएको बेइज्जती, म कसरी त्यसको क्षतिपूर्ति पाउँछु भनेर आज उहाँले रुनुभएको छ, बिलौना गर्नुभएको छ। आज डाक्टरहरूको त यो देशमा यो अवस्था छ भने अरू नागरिकको अवस्था के होला? यो कुरा सरकारले भन्नुपर्छ कि पर्दैन? म भन्न चाहन्छु सभामुख महोदय, मलाई लागेको थियो डाक्टरमाथि यति ठुलो अपमान हुँदाखेरि प्रधानमन्त्रीले यही रोस्टरमा आएर गल्ती भयो भनेर माफी माग्नु होला भन्ने मैले ठानेको थिएँ। तर उहाँले टेर पुच्छार लाउनु भएन, सुन्न तयार हुनु भएन। हामीले जे गरेका छौँ हाम्रो अगाडि त्यो सही हुन्छ, हामीले जे गर्छौँ सही गर्छौँ, कसैको हाम्रो अगाडि कसैको आवाज अगाडि आउन सक्दैन भन्ने कोणबाट उहाँ प्रस्तुत हुनुभएको छ। यो अत्यन्त दुर्भाग्यको कुरा हो। यो लोकतन्त्रका लागि, यो मुलुकमा सुशासनको निम्ति यो धेरै ठुलो चुनौतीको विषय भएको छ। सभामुख महोदय, यो म यहाँहरूको बिचमा राख्न चाहन्छु। आज ललिता निवासमा अनौठा किसिमको नाटक भयो। ठुला भ्रष्टाचारीका नायकीहरूलाई अदालतले पक्र छानबिन गर भन्दाखेरि छानबिन गर्दैन। अब अहिले सङ्गठित अपराधमा मुद्दा को म्याद थप गरिन्छ, 60 दिनसम्म करिब राखिन्छ, थुनामा राखिन्छ। अहिले के मिलोमितो भयो, के लेनदेन मिल्यो? अहिले उनीहरूलाई सङ्गठित अपराधबाट होइन, उनीहरूलाई कृत्यमा मुद्दा चलाउने काम भएको छ। यदि कृत्य थियो भने किन 60 दिनसम्म थुनामा राख्नु पर्यो? किन अदालतले म्याद थप गर्नु पर्यो? र आज किन कृत्यमा चलाउनु पर्यो, मुद्दा चलाउने काम भयो? यसमा लेनदेन होइन भने सरकार यसको स्पष्ट र चित्तबुद्ध जवाफ दिनुपर्छ। र सिआइबीले यस प्रकारले दुरुपयोग गर्न पाइँदैन। सभामुख महोदय, यसमा हामी प्रतिपक्षको गम्भीर रूपमा हामीले यसमा आपत्ति व्यक्त गर्न चाहन्छौँ र पारदर्शी ढङ्गले छानबिन होस् भन्ने कुरा पनि हामी माग गर्न चाहन्छौँ। यति मात्रै होइन, अहिले जति पनि भ्रष्टाचारका काण्डहरू छन् एक गरेर फाइल खोलौँ। गिरिबर्दर टी स्टेटको कुरा उठेको छ, छानबिन गरौँ। अहिले कैलालीको टिकापुरको जग्गाको कुरा उठेको छ, छानबिन गरौँ। यहाँ अन्य वाइड बडी, न्यारो बडी, ओम्नी यति जेसुकै काण्डहरू हुन्, जति पनि प्रसङ्ग उठेका छन्, यी सबै विषयमा सरकारले इमान्दारितापूर्वक छानबिन गरेर दोषीहरूलाई कारबाही गर्ने वातावरण बन्नु पर्यो। हामी त्यो माग गरिरहन चाहेका छौँ सभामुख महोदय। त्यस कारणले गर्दा सरकार अहिले यहाँ यो मुलुकमा सुशासन दिन होइन, आज 310 भन्दा बढीहरूलाई कृत्यमा मुद्दा दर्ता गराएर अब ललिता निवासमा सबै मान्छेलाई एकैचोटि उन्मुक्ति दिने यस्तो अन्यलको स्थिति सिर्जना गर्दैछ। यो खालको खेल नखेलोस् भन्ने कुरा पनि म फेरि। समय एकदमै कम छ। संसारमा सबैभन्दा गाह्रो र पचाउन गाह्रो लाज हुँदो रहेछ। त्यो पछेपछि केही लाग्दो रहेछ। जब लाज पच्छ सबै चिज पच्छ। सुन्छौँ, अचम्म लाग्छ सांसदको रूपमा। योमा हामीले बारम्बार ठुल्ठुला कुराहरू गर्छौँ, तर त्यसको कार्यान्वयनको पक्षमा शिथिल हुन्छौँ। अहिले भर्खरै म सम्माननीय प्रधानमन्त्रीज्यूकै जवाब सुन्दै थिएँ। यो गङ्गामाया र नन्दप्रसाद अधिकारीको कुरा रेशम चौधरीसँग जोड्न मिल्छ सभामुख महोदय? द्वन्द्वको समस्याको कुरा, सामाजिक न्यायको कुरा, मानव अधिकारको कुरो तपाईँलाई जहाँ परिभाषित गर्नमा त्यहाँ गर्न मिल्छ। 37 लाख रुपियाँसँग जोड्न मिल्छ। आज वर्षौँदेखि अनसनमा बसेकी छन् एउटा महिला, एउटा लास उठेको छ 9 वर्षदेखि। मिल्छ? आफू खुसी व्याख्या गर्न मिल्छ, सेल्फ सेन्टर्ड एनालिसिस गर्न मिल्छ। मिल्छ भने मेरो भन्नु केही छ।
होइन भने यस्तो अभिव्यक्तिहरूमा हेर्नुपर्छ। कहिले जातीय संहिताको कुरा गर्न मिल्छ? हामीले त्यसका लागि गरेको हो। मलाई बहुमत देऊ, म जातीय संहिता बनाउँछु भन्न मिल्छ? मलाई लाग्दैन सभामुख महोदय। हेर्नुहोस्, यो समाजलाई हामी गलत बाटोमा लिएर जान खोज्दैछौँ। मलाई दुःख छ, दुःखका साथ भन्नुपर्छ। भ्रष्टाचारका यत्रा मुद्दाहरू छन्। म प्रतिपक्षका साथीहरूलाई देखेर पनि अचम्म लाग्छ। मिलिहाल्नुहुन्छ, स्वार्थ मिल्छ, इन्ट्रेस्ट मिल्छ, मिलिहाल्नुहुन्छ। हिजो समिति बन्यो, मिलिसक्नु हो। इन्ट्रेस्ट मिल्यो भने मिलिहाल्नुहुन्छ। एक महिनासम्म हामीले सुन काण्डमा यो संसदलाई अवरुद्ध गऱ्यौँ। हात्ती आयो फुस्सा। के गऱ्यौँ? के पायौँ? कहाँ जाँदैछौँ? यत्रा भ्रष्टाचारका मुद्दाहरू छन्, कहाँ जाँदैछन्? कमसेकम हामी सांसदहरूले अब त यो मुलुकलाई बचाउने, सुशासन दिने, प्रत्याभूति दिनेमा छौँ। मान्यज्यू समय सकेको जानकारी गराउन चाहन्छु। 6 मिनट जस्तो लाग्छ महोदय। मेरो कुरा त पुगेन, तर जाँदा एउटा कुरा भनेर जान्छु। पहिलो संसदमा पनि भनेको थिएँ, मेरो धेरै कुराहरू छन्, एउटा कुरा भनेर जान्छु। एक ही उल्लू काफी था, बर्बाद गुलिस्ता करने को, अब हर डाल पे उल्लू बैठे हैं, अन्जामे गुलिस्ता क्या होगा? यो देशलाई पशुपतिनाथले बचाउँ जस्तो लाग्न थाल्यो। धन्यवाद। सभामुख महोदय, म यो स्वास्थ्य बिमा कार्यक्रमको बारेमा दोस्रो तेस्रोचोटि फेरि यहाँ बोल्न विवश भएको छु। मेरो जिल्लामा करिब 80-85% परिवार स्वास्थ्य बिमामा आबद्ध छन्। भर्खर स्वास्थ्य मन्त्रीलाई देखेका थिएँ, बोल्ने बेला उहाँ हुनुहुँदो रहेछ। तर पनि सभामुख मार्फत सरकारको कानमा यो आवाज पुग्ने विश्वास लिएको छु। तर जिल्लाका दुईटै ठुला अस्पतालहरूमा स्वास्थ्य बिमा कार्यक्रम बन्द गरियो। जिल्लाको सरकारी अस्पताल प्रविधि विशेषज्ञ डाक्टर पूर्वाधारविहीन छ। हामीले सुनिरहेका छौँ विभिन्न जिल्लामा चाहिँ मेसिनहरू, प्रविधिहरू चाहिँ असरल अवस्थामा व्यवहारिक छन्। ती मेसिनहरू पाल्पाको सरकारी अस्पतालमा पठाउन, विशेषज्ञ डाक्टरको व्यवस्था गर्न, पूर्वाधारको व्यवस्था गर्न म माग गर्दछु र बन्द भएका अस्पतालहरूमा बिमा सेवा सुचारू गर्न म आग्रह गर्न चाहन्छु। होइन भने सरकारले स्वास्थ्य बिमामा आबद्ध हुनका लागि सरकारको खर्चमा चलेको यो विज्ञापन कार्यक्रम बन्द गरेर यो बिमामा कोही पनि अब आबद्ध नहुनु भन्ने सन्देश प्रवाह गर्न माग गर्दछु। यो स्वास्थ्य बिमाको माध्यमबाट जनताको स्वास्थ्यमाथि जुन खेलवाड भएको छ, सरकार जुन गैर जिम्मेवार बनेको छ, म यसको भर्त्सना गर्न चाहन्छु र सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यो आजको कार्यक्रममा मैले अर्को कुरा जोड्न चाहन्छु। यो सरकारले 6 कक्षामा पढिरहेका देशभरिका बालबालिकाहरूको भोको पेटमा किन लात हानेको होला? म अचम्म परिरहेको छु। म अनुरोध गर्न चाहन्छु यो 6 कक्षाको दिवा खाजा कार्यक्रम बन्द गर्ने निर्णय बदर गर्न र 10 कक्षासम्मका सम्पूर्ण बालबालिकाहरूलाई दिवा खाजाको प्रबन्ध गर्न म माग गर्न चाहन्छु। त्यसको कार्यान्वयन हुने गरी चाहिँ योजनाको घोषणा होस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। आज हामीले चाहिँ यो देशभरिको चाहिँ अहिले यो वृद्धहरूको लगत निकाल्ने, कतै यो वृद्ध भत्ता बन्द गर्ने प्रयत्न त गरिएको छैन। मुटु रोगीका, किडनीका बिरामीहरूका सेवाहरूलाई, निःशुल्क डायलिसिसको सेवाहरूलाई बन्द गर्नेतर्फ सरकार जाँदै त होइन। म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु, यस्तो गर्न पाइँदैन। यस्तो तरिका चाहिँ बन्द हुनुपर्दछ र जनताले निर्बाध रूपले स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, म आज एउटा यो संसद मार्फत सबैलाई आम निमन्त्रणा पनि गर्न चाहेको छु। विक्रम सम्मत 1872मा पाल्पाको नुवाकोट र रूपन्देहीको जितगढी क्षेत्रमा यो एङ्ग्लो नेपाल वार भयो। पाल्पाका उजिर सिंह थापाको नेतृत्वको टिमले बेलायती सेनालाई पराजित गर्यो। त्यसको खुसियालीमा पाल्पामा 1876देखि रणउजेश्वरी भगवती मन्दिरको रथयात्रा प्रारम्भ भएको छ। मन्दिर तयार भएर 1877देखि कृष्ण जन्माष्टमीको दिन पारेर यो रणउजेश्वरी भगवती रथयात्रा सुरु भएको छ र यो वर्ष भदौ 21 गते यो मिति परेको छ। नेपालको यो चाहिँ भोटो हेर्ने जात्रामा, नेपालको घोडे जात्रामा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरूको उपस्थित हुने चलन छ। म यो सदन मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। यो पाल्पाको ऐतिहासिक, धार्मिक र राजनीतिक र हरेक हिसाबले महत्त्व रहेको यो रणउजेश्वरी भगवती रथयात्राको अवसरमा हाम्रो नेपालका सम्माननीय प्रधानमन्त्री, सभामुख र सम्माननीय राष्ट्रपति सहितको उच्च पदस्थ व्यक्तिहरूको उपस्थित हुने
प्रबन्ध गर्नको लागि र यसलाई नियमित गर्न म यो सदन मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र माग पनि गर्न चाहन्छु। सभामुख महोदय, आज चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको प्रश्नोत्तर कार्यक्रम सुन्यौँ। प्रधानमन्त्रीको प्रश्नोत्तरमा जवाफमा कुनै सकारात्मक सन्देश छैन, कुनै उत्साह छैन, कुनै जाँगर छैन, कुनै ठोस कमिटमेन्ट पनि छैन र अपिल पनि छैन। यस्तो निराशा किन होला सभामुख महोदय? यस्तो एउटा चाहिँ देशको प्रमुखको अभिव्यक्ति यो तहको चाहिँ निराश, यो तहको चाहिँ एउटा अन्यल, एउटा अलमल, यो खालको कुरा किन होला सभामुख महोदय? म अचम्मित भएको छु। हामीले चाहिँ भ्रष्टाचारका विरुद्धमा यो सदनमा एक प्रकारको आन्दोलन गर्नु पर्यो। यो उच्च स्तरीय छानबिन समिति बनाउने दिन मैले एकजना सत्तारूढ दलका नेताको टिप्पणी सुनेको थिएँ। यो उच्च स्तरीय छानबिन समिति बनाउने निर्णय प्रतिपक्ष दलको मुख छोप्नका लागि प्रदान गरिएको रातो रुमाल हो। प्रधानमन्त्रीको एक ठाउँमा अभिव्यक्ति सुनेको थिएँ कि मलाई प्रधानमन्त्री, बहुमतको प्रधानमन्त्री बनाउनुहोस्, देशलाई म जातीय राज्य दिन्छु। यो दुईटा अभिव्यक्तिबाट हामीले के बुझ्ने र आज देशमा धार्मिक सहिष्णुतामाथि, सामाजिक सद्भावमाथि भइरहेका यो कुरालाई कसरी हेर्ने, यो गम्भीर प्रश्न खडा भएको छ। त्यसैले आजको यो सदनमा फेरि मलाई एकचोटि नारा लगाउन मन लागेको छ सभामुख महोदय। म त्यो नारा जनताको, आम नेपाली जनताको आवाजलाई नारा मार्फत घन्काउन चाहन्छु कि सुन तस्करका नाइकेहरूलाई कारवाही गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर विदेशमा बेच्ने र अरबौँ डलर कमाउने ती व्यक्तिहरूलाई कारवाही गर, ललिता निवासका निर्णयकर्ता लगायत अन्य जग्गाको माध्यमबाट तस्करी गर्नेहरूलाई कारवाही गर, जातीय सद्भाव, धार्मिक सहिष्णुता कायम गर, नेपाली जनताको सामाजिक सद्भावसहितको राष्ट्रिय एकता कायम गर। यो कुरामा नेकपा एमालेको संसदीय दल फेरि पनि नारा लगाइरहनेछ। यो आम नेपाली जनताको आवाज फेरि घन्काइरहनेछ र यो परिस्थिति निर्माण गर्नको लागि सधैँ दृढतापूर्वक खडा हुनेछ। म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। र त्यो भ्रष्टाचारबाट मुक्त गराउन सरकार लागिरहेको छ, तर सरकारको गति अलि द्रुत गतिमा अगाडि बढ्नुपर्ने र बाहिरबाट शङ्का गर्नुपर्ने अवस्था सिर्जना भएको छ। सरकारको ध्यान त्यतातिर जाओस् र नेपाललाई समृद्ध बनाउने हो भने यो देशको भ्रष्टाचारलाई अन्त जबसम्म हामी गर्दैनौँ तबसम्म यो देशको विकास र देशको समृद्धि सम्भव छैन। त्यस कारणले अहिलेसम्म सुन काण्डको, सुन तस्करहरूको तत्काल कारबाही कहाँसम्म पुग्यो यसको संसदमा जानकारी चाहियो। भुटानी शरणार्थीको अवस्था के छ? तत्काल मानव तस्कर गर्नेहरूमाथि पनि कारबाही तत्काल गरिनु पर्यो। को मान्छे छ भन्ने होइन, को यो देशलाई बदनाम गर्ने छ त्यसलाई कारबाही गर्न पर्यो। म सरकारसँग यी चलिरहेका कुरा र आउँदा दिनमा जुन देशको खरबौँ रकम भ्रष्टाचार भएको छ, यो मुलुकलाई यो भ्रष्टाचार नियन्त्रण गरेर साँच्चैकै भ्रष्टाचारीलाई तह लगाउने हो भने यो देशको अवस्था आर्थिक मन्दीमा जाने छैन। यो देशमा व्यक्ति धनी भएको, राष्ट्र गरिब भएको अवस्थालाई कसरी व्यवस्थित गर्ने, राष्ट्रलाई कसरी धनी बनाउन सकिन्छ भन्ने कुराको ध्यान सरकारको जाओस्। अहिले गिरिबन्धुको कुरा पनि आएको छ। 21 सालमा अधिग्रहण गरेको जग्गा 21 सालमै त्यो जग्गाले भूमि सुधार ऐन अन्तर्गत हदबन्दी लागेको जग्गा फेरि पनि सट्टा पट्टा गरेर त्यो गिरिबन्धुहरूलाई जग्गा दिएर त्यहाँ तस्करी गर्ने, जग्गा तस्करीको अवस्था सिर्जना गर्ने कसले कहाँनिर गरेको छ, त्यो फाइल कहिले खुल्छ? सरकारले हामीलाई जवाब दिनु पर्यो। 343 बिघा जग्गा जसको मूल्य अहिले पनि खरबौँ छ र त्यो खरबौँ भएको जग्गा राष्ट्रका नाममा ल्याउने कि कुनै व्यक्तिका नाउँमा कुनै व्यक्तिलाई धनी बनाउने, यो हिसाबमा सरकार गतिका साथ अगाडि बढोस्। यसलाई हामीले संसदबाट के सहयोग गर्न पर्छ? हामीले पब्लिकले अहिले पनि भनिरहेको छ, सरकारले खुट्टा उठाइरहेको छ, सरकारका खुट्टा अझ पनि तान्ने प्रवृत्ति भइरहेको छ। कुन व्यक्ति जसको जुन नेता होस्, जुन जनता होस्, जसले देशलाई घात पुर्याइरहेको छ, भ्रष्टाचारको दलदलमा फसाइरहेको छ, त्यस्ता व्यक्तिलाई कारबाही गरिनुपर्छ। म अर्को कुरा, अहिले
अदालत हामीले संविधानमा व्यवस्था गरेका छौँ। 3 शक्ति पृथकीकरणको सिद्धान्त, विधायिक, व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका, यी 3टाको शक्ति अलग अलग शक्ति आफ्नो आफू स्वतन्त्र छन्। तर अहिले अदालतले भनिरहेको छ, हामीले अस्ति मात्रै पास गरेको अर्थ विधेयकमाथि चुनौती आएको छ। कानुन बनाउने काम त्यो अदालतको हो कि या यो संसदको? अर्थ विधेयक भनेको कसैले पनि 1 वर्षका लागि काट्न नसक्ने कानुन हो। कसैले पनि चुनौती दिन सक्दैन, राष्ट्रपतिले पनि त्यो छाप नलगाई हुँदैन भने अदालतमाथि फाइल खडा गरेर हामी संसदलाई जवाब दिनुपर्ने परिस्थितिको सिर्जना यो अदालतले गरेको छ। त्यसकारणले यो बाटोबाट अदालत ब्याक भएन भने यस्ता अदालतमा त्यस्ता फैसला र त्यस्ता आदेश गर्ने अदालतका न्यायाधीशहरूलाई पनि महाभियोगमा लाउनुपर्छ, महाभियोगबाट हटाइनुपर्छ। देशलाई एउटा शक्ति पृथकीकरणको सिद्धान्तलाई लापरवाही गरेर आफू खुसी गर्ने अदालतका न्यायाधीशहरू यिनी कि यो बजेट पनि सर्वोच्च अदालतले बनाओस्, हामी संसदले बनाउनु पर्दैन। यो बजेट र यो सबै शक्ति जाने अदालतले लिन सक्ने कि संविधान संशोधन गर्न पर्यो। होइन भने शक्ति पृथकीकरण विधायिकामाथि हस्तक्षेप गर्ने यस्ता प्रवृत्तिका कामहरूलाई गर्नेहरूमाथि कडाभन्दा कडा कारबाही गर्नुपर्छ। र कडा कारबाही भनेकै महाभियोग हो। महाभियोग लगाउनुपर्छ अपराधीलाई। कसैलाई भ्रष्टाचारको कारबाही गर्नुपर्छ भने कसैलाई महाभियोगबाट पनि ती मान्छे त्यस्ता अपराधीहरूलाई कारबाही गर्नुपर्छ। मेरो सरकारसँग यही माग छ। त्यसैले अझ पनि ओम्नी काण्ड मात्रै होइन, धेरै सम्माननीय सभामुख महोदय, सभामुख मार्फत माननीय प्रतिनिधि सभा र प्रदेश सभा सदस्यज्यूहरूको ध्यान आकर्षण होस् भन्ने उम्मिदमा छु। साल 2080 भाद्र 6 गतेको दिन सर्वोच्च अदालतले सङ्घीय सांसद सचिवालय विरुद्ध परेको रिट निवेदनको हकमा आर्थिक वर्ष 80-81 को बजेट वक्तव्यको बुँदा नम्बर 445 को खण्डन गर्दै सङ्घीय सरकार र प्रदेश सरकारको निर्वाचन क्षेत्रमा छुट्याइएको बजेट र यस सम्बन्धित कार्यक्रम कार्यान्वयन नगर्ने अन्तरिम आदेश मलाई स्वागत योग्य लागेको छ र आउने दिनमा यो आदेश पारित पनि हुनुपर्छ। यो स्वागत योग्य किन छ भन्दा सङ्घीय र प्रदेश सदस्यहरूको कार्यकालीन प्रकृतिको कार्य गर्ने जिम्मेवारी नभई व्यवस्थापकीय प्रकृतिको कार्य गर्ने जिम्मेवारी यस देशको संविधानमा उल्लेख गरिएको छ र संविधानको रक्षा हाम्रो पहिलो धर्म बन्दछ। सभामुख महोदय, यस आदेशले संसदीय कोषविहीन सङ्घीय सदस्य र प्रदेश सदस्य भ्रष्टाचार मुक्त हुने देखिन्छ। फलस्वरूप माननीय सदस्यज्यूहरूले व्यवस्थापन र भ्रष्टाचार मुक्तको लागि कार्यकालीन अधिकार प्राप्त सरकारी कार्यालय तथा स्थानीय सरकारमाथि कडा निगरानी राखी देशको अर्थतन्त्र सुधार्ने र तल्लो तहमा भइरहेको अनियमिततालाई रोक्न अहम भूमिका निर्वाह गराउने सदनमा स्थलगत समस्या तथा निवारणप्रति आवाज बुलन्द गर्न सक्ने क्षमताको ज्ञात गराएको छ। मन्त्री परिषद होस् कि तल तहको सरकार, देश बेच्न पाइँदैन र भ्रष्टाचार गर्ने कसैलाई छुट पनि छैन। र अर्को मेरो विषय महिनादेखि मेरो ध्यान आकर्षण गरिरहेको थियो र आज मैले बोल्न मौका पाएँ। सभामुख महोदय, हामी सबैलाई अवगत नै छ कि गाईले हाम्रो राष्ट्रिय जनावरको दर्जा दिएको छ। गाईको छवि आमासँग मेल खाने भएको हुनाले हाम्रो सनातनीहरूले गाईलाई माता बराबरका सम्मान दिएका छन्। नेपालको संविधान मुलुकी अपराध संहिता 116, 117, 227, 290, 291 र 292 मा पशुपक्षी संरक्षण सम्बन्धित विभिन्न नियमहरूको उल्लेख छ। तर खास गरी सेक्सन 289 ले गाई गोरु काट्न वा मार्न नहुने र बचाउको लागि कानुनमा व्यवस्था पनि छ। तर पनि तत्कालीनको सरकार, संविधान र यस देशको कानुनप्रति लापरवाही देखिन्छ। यसरी बोल्न बाध्य हुनुको कारण यस सरकारको लापरवाही हो, जसले गर्दा आज देशको ठाउँ ठाउँमा गाई गोरु ढाल्न मिल्ने भइसक्यो। पत्ता लगाउनुहोस्, 12 को मटिहारुवामा गाईको मासु कहाँबाट आयो। हद त यहाँसम्म भइसक्यो कि मेयरज्यूहरूलाई गाई गोरुको मासु खान दिनुपर्छ भनेर ज्ञापन पत्र बुझाइ अब सार्वजनिक तौरमा गाई गोरु ढाल्न र खान
थालिसक्यो। त्यति मात्र होइन, देशको संविधान जोगाउन उभिएकाहरूलाई शान्तिपूर्ण र्याली समेत पनि निकाल्न नदिने र संविधान मिच्नेलाई पुलिस आर्मीको प्रोटेक्सन दिनु, यो गलत हो भनी आवाज उठाउनेलाई पक्राउ गरी थुना हाल्ने र संविधानको रक्षा गर्नेलाई जातीय धार्मिक हिंसा फैलाउने क्रियाकलाप भन्ने। सभामुख महोदय, गाईको सम्मान नेपालको संस्कृतिको सम्मान हो। तपाईँ गाईलाई आमा माता नमान्नुहोस्, तर यस देशमा बस्ने सम्पूर्णले गाई राष्ट्रिय जनावर हो भन्ने कुरा मान्नै पर्छ। आजको साथै आजको युवा पिँढीलाई भन्न चाहन्छु, लिबरल फ्लेक्सिबल हुन, व्यवहारमा हुनुपर्छ, तर जहाँ कुरा सभ्यता, संस्कृति, आस्था, धर्मको आउँछ त्यहाँ संयमता अपनाउनु ठिक होइन। महात्मा कबीरले पनि भनेका छन्, कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहत उदास, थोड़े थोड़े सब दुखी, सुखी राम के दास। सभामुख महोदय, देशमा केही परिचालित समूहद्वारा धर्म परिवर्तन गर्ने गराउने, गाई गोरुको हत्या गर्ने, भिडियो बनाएर सार्वजनिक गर्ने र सनातनीहरूको अपमान गर्ने क्रियाकलापको म घोर निन्दा गर्दै सबैले सबैको सम्मान गर्नुपर्छ र मिलिजुली सद्भावका साथ असल समाज र देशतर्फ ध्यान दिनुपर्ने आवश्यकता देख्छु। साथै गाई गोरु मार्ने र काट्नेलाई तत्काल पक्राउ गरी कारवाही गरी पाऊँ, गृहमन्त्रीसँग मेरो यो अनुरोध छ। धन्यवाद। राजतन्त्रमा राजाको छोरा छोरी जन्मिने बित्तिकै युवराज युवराज्ञी हुन्छ, राजासँग बिहे हुने बित्तिकै बडा महारानी हुन्छन्। तर अहिलेको लोकतन्त्रमा नेताको छोराछोरी युवराज युवराज्ञी, नेताको श्रीमती प्रधानमन्त्री यदि छ भने महारानी, छोरी छ भने यो कुन संविधानको तहत चलिरहेछ कि छोराछोरीको जुन कारणले कि कहीँ हामी पहिला जसरी बहुदलले गयो नेताको 51 देखि 56 को घटनाको कारणले, खालि माओवादी जनयुद्धको कारणले मात्र गएको होइन, विभिन्न विकृति विसङ्गति अनि ब्याङ्कक सांसद पठाउनेदेखि लिएर पजेरो काण्डदेखि प्राडो काण्डदेखि लिएर विभिन्न विकृतिले गएको के गणतन्त्र पनि हामी के खेलेर फाल्न लागेको हो? गणतन्त्र भनेको त गण भनेको जनता हुन्छ, जनतन्त्र हुन्छ। जनताको शासनमा नेतातन्त्र कसरी भयो? नेताको छोरीले या प्रधानमन्त्रीको छोरीले कहाँबाट त्यो अधिकार पाउँछ हरेक मिटिङमा बस्नले? म प्रश्न गर्न चाहन्छु, हामी कस्ता व्यवस्था गर्छौँ? कुनै प्रधानमन्त्रीको श्रीमती हरेक बैठकमा कसरी बस्न पाउँछन्? हरेक डिल यो अथोरिटी विदाउट एकाउन्टेबिलिटी जुन चलिरहेछ, यसको लागि सबभन्दा गणतन्त्रको खतरा त्यहाँबाट छ। गणतन्त्रको खतरा छ भने यहीँ केही सीमित 4-5 जना नेता र उसको परिवारको बच्चाहरूबाट छ कि जम्मै भ्रष्टाचारको जरो त्यही हुन्छ। दोस्रो कुरामा विषयमा आउन चाहन्छु सभामुख महोदय, कुनै पनि भ्रष्टाचार काण्ड अन्तिम टुङ्गोमा किन पुगेन? म प्रश्न गर्न चाहन्छु सभामुख मार्फत सरकारको प्रधानमन्त्री मन्त्रीहरूसँग, चाहे त्यो ललिता निवास होस्, चाहे भुटानी शरणार्थी काण्ड होस्, चाहे सुन काण्ड होस्, किन अन्तिमसम्म पुग्दैन? किन कसैलाई कोर्टले आदेश गरे पनि त्यसलाई कारवाही गरिँदैन? किन त्यत्रो सिआइबीले रिपोर्ट बनाउँदाखेरि त्यसलाई बयानको लागि बोलाउँदैन? के सरकारको संयन्त्र कठपुतली हो? केही सीमित नेताको कठपुतली हो? हामी यहाँ आएर बोल्ने र नेताहरूले त्यसलाई आफ्नो अधीनको संस्था बनाउने, यसबाट लोकतन्त्रको खतरा छ। लोकतन्त्र आज विदेशीको जुन तरिकाले हस्तक्षेप नेपालमा भइरहेछ, नेपालको इतिहासमा पहिलोचोटि यति हस्तक्षेप भइरहेछ। यति कमजोर सरकार नेपालमा मैले देखेको थिएन। मेरो जति उमेर छ यहाँको नेपालको अध्ययन गर्दाखेरि नेपालको सरकारहरूले सबभन्दा वैदेशिक हस्तक्षेपको निमन्त्रणकर्ता हुन् र यहाँ जातीय र धार्मिक द्वन्द्व गराउन खोज्दैछ सरकारको सहभागितामा, सरकारको सक्रियतामा। सरकारलाई म आह्वान आगाह गर्न चाहन्छु कि तपाईँले जुन गणतन्त्रको ध्वजी उडाइराख्नु भएको छ, गणतन्त्रलाई नेतातन्त्रको रूपमा परिवारतन्त्रमा बदल्नु भएको छ र त्यति होइन, विदेशीको इसारामा तपाईँ जाति र धार्मिक युद्ध गराउन खोज्दै हुनुहुन्छ। यसले नेपालको दुर्भाग्य निम्ताउँछ, नेपालीको दुर्भाग्य निम्ताउँछ। हामी नेपाल र नेपालीको लागि चिन्तित छौँ, यो सरकारको लागि चिन्तित छैन, नेताको लागि चिन्तित छैन। नेताहरूको त 6 महिना सालभरमा आफै थाहा हुन्छ कस्तो स्थिति हुन्छ। तर अहिले जुन परिवारतन्त्र चलिरहेछ, जुन भ्रष्टाचार तन्त्र चलिरहेछ, मेरो प्रश्न छ कि पोखरा एयरपोर्ट, 1 मिनटमा रिक्वेस्ट गर्न चाहे सभामुख महोदय, पोखरा एयरपोर्टको कारवाही हुन्छ कि हुँदैन? यति यमनी सबैको हुन्छ कि हुँदैन? वाइड बडीको कारवाही हुन्छ कि हुँदैन? भ्रष्टाचार कम्तीमा यो भ्रष्टाचारको जुन विभिन्न जालो छ, जो सबदलीय भ्रष्टाचारको रूपमा भएको छ, नेपालको भ्रष्टाचार। सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीजीलाई मेरो 3 प्रश्न। नम्बर 1, सम्माननीय प्रधानमन्त्रीज्यू,
शासन विधि र पद्धतिको हो कि व्यक्तिको? विधि र पद्धतिको हो भने व्यक्ति परिवर्तनले खासै असर नराख्नुपर्ने हो। तर हाम्रोमा विधि पद्धति अवलम्बन भन्दा मन्त्री या कर्मचारी परिवर्तन गरेर नै शासन सुशासन ल्याउन देखाउन खोजेको जस्तो देखिन्छ। यसमा प्रधानमन्त्रीजीको धारणा के छ? नम्बर 2, 131 भाषाभाषी 142 जात जाति बसोबास गर्ने हाम्रो सुन्दर देश नेपाल, यो हाम्रो पुँजी हो, यसलाई बचाएर राख्नु हाम्रो कर्तव्य पनि हो। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, यसमा मेरो अटल विश्वास छ। वरिय राजनीतिको सैद्धान्तिक वकालत गर्ने पार्टीको नेता सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति हामीले जितेमा जातीय राज्य उपलब्ध गराउनेछौँ भन्ने भनाइ संविधान विपरीत भएन? कतै यस्तो अभिव्यक्तिले जातीय द्वन्द्व बढाउने त होइन? नम्बर 3, म सुदूरपश्चिमवासी हुँ। सुदूरपश्चिम सरकार आफ्नै भवनबाट कार्य सञ्चालन गर्न कहिलेदेखि पाउँछ? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सभामुख महोदय, लोकतान्त्रिक विधि र पद्धतिको विकास मार्फत सामाजिक न्याय र सुशासन सहितको समृद्धि हासिल गर्ने दिशामा सरकारका सबै क्रियाकलापहरू केन्द्रित रहेको कुरा म जानकारी गराउन चाहन्छु। सरकार विधिको शासनमा पूर्णतः प्रतिबद्ध रहेको स्पष्ट गर्दछु। बहुजातीय बहुसांस्कृतिक विविधता बोकेको नेपालमा सदियौँदेखि विभिन्न जात जाति वर्ण धर्म र संस्कृतिका जनताहरू आपसी सहकार्य सम्मान र गहिरो सद्भावका साथ मिलिजुली बस्दै आएका छन्। अनेकतामा एकता नेपाली मात्रको विशिष्टता र नेपाली समाजको आधारभूत चरित्र पनि हो। सबैको सहअस्तित्व कायम गर्दै मौलिकताको संरक्षण र सम्वर्धनमा नै हाम्रो राष्ट्रिय एकता दिगो दरिलो भई साँचो अर्थमा राष्ट्रियता बलियो हुनेछ। नेपालको कानुनले हरेक व्यक्ति र सम्प्रदायलाई अरूको धर्म संस्कृति र आस्थामा चोट नपुर्याई आफ्नो धर्म संस्कृतिको पालना गर्ने स्वतन्त्रता प्रदान गरेको छ। अत परापूर्व कालदेखि यहाँ कायम रहिआएको सामाजिक एकता सद्भाव र सामाजिक सहअस्तित्वमा खलल पुर्यान पार्ने कुनै पनि किसिमको कार्य हुन नदिन सरकार दृढ छ, स्पष्ट पनि छ। सामाजिक सद्भावमा खलबल पार्ने वा एक अर्काको संस्कृति र धर्म विरुद्ध हुने द्वेषपूर्ण अभिव्यक्ति र कार्यलाई सरकारले कुनै हालतमा छुट दिन सक्दैन। नेपालको संविधानको पूर्ण पालना गर्नु हामी सबैको साझा दायित्व हो। मैले पहिचानको कुरा गर्दा या कुनै कुरा गर्दा अरू कसैको पहिचान आस्थामाथि कुनै खालको विभेद नगर्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरीमा निर्माण गर्ने सन्दर्भमा जग्गा प्राप्ति लगायतका विषयमा प्रक्रियामा रहेको जानकारी गराउन चाहन्छु। यद्यपि सुदूरपश्चिममा अझै पनि राजधानीको जमिनको बारेमा अलिकति छलफल चलिरहेको जानकारी पनि मलाई प्राप्त छ। त्यसलाई समेत विचार गरेर यसको छिटै निष्कर्षमा पुर्याइनेछ। अर्का प्रश्नकर्ता माननीय श्री ऐनबहादुर शाही ठकुरी। सम्माननीय सभामुख महोदय, विस्तृत शान्ति सम्झौताको 2 हस्ताक्षरकर्तामध्ये सम्माननीय प्रधानमन्त्रीज्यू एक हुनुहुन्छ। शान्ति तथा पुनर्निर्माण मन्त्रालयको एउटा मन्त्रीको रूपमा जिम्मेवारी पनि सम्हालिसकेको व्यक्तिको हैसियतले म आज शान्ति प्रक्रियासँग सम्बन्धित प्रश्न सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई गर्न चाहन्छु। छोराको हत्यारालाई कारबाहीको माग गर्दै 330 दिन आमरण अनसनमा बसेका गोर्खाका नन्दप्रसाद अधिकारीको अनसनमै 2071 असोज 6 गते निधन भयो। न्यायको लागि जीवन आहुति दिने अधिकारीलाई शहीद घोषणा गर्नुपर्नेमा विगत 9 वर्षदेखि उनको पार्थिव शरीर अस्पतालमै सडेको छ। मृतक नन्दप्रसादकी धर्मपत्नी गङ्गमाया अधिकारी अहिलेसम्म पनि बेहाल अवस्थामा सत्य र न्यायको प्रतीक्षामा छिन्। सरकारको नीति तथा कार्यक्रमको 176 बुँदामा शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम 2 वर्षमा सम्पन्न गर्ने उल्लेख छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न यो छ कि मृतक नन्दप्रसादकी धर्मपत्नी गङ्गमाया अधिकारीको मागको सम्बोधन कहिले र कसरी गर्नुहुन्छ? वर्षौँदेखि न्यायको लागि भनेर शान्तिपूर्ण अनसनमा बसेकी गङ्गमाया अधिकारीलाई भेट्नु प्रधानमन्त्रीज्यूको कर्तव्य हो कि होइन?
कहिले उहाँलाई भेट गर्न जानुहुन्छ, शान्ति प्रक्रिया कहिले टुङ्गिन्छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, मैले अघि पनि भनिसकेको छु, यो सरकार विधिको शासनमा पूर्णतः प्रतिबद्ध रहेको छ। जनताको स्वतन्त्रता, समानता, सहअस्तित्व र मानव अधिकारको रक्षाको लागि सरकार निरन्तर प्रतिबद्ध छ। सरकारले अदालतको निर्णयको सदैव सम्मान गर्दै कार्यान्वयनमा तदारुकताका साथ पहल गर्दै पनि आएको छ। नेपालको संविधानको धारा 276 राष्ट्रपतिले कुनै न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्ने संवैधानिक व्यवस्था रहेको कुरा जानकारीमै छ हामी सबैलाई। संविधानको उक्त व्यवस्था र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा समेत रहेको व्यवस्था बमोजिम रेशम चौधरीले गृह मन्त्रालय मार्फत सम्मान्य राष्ट्रपतिज्यूलाई सम्बोधन गरी निवेदन दिनुभएकोमा महान्यायाधिवक्ताको कार्यालयको राय समेतका आधारमा प्रचलित कानुन बमोजिम नै नेपाल सरकार मन्त्री परिषदबाट गणतन्त्र दिवस 2080 का अवसरमा निजलाई माफी गर्नका लागि सिफारिस गरिएको तथ्य म प्रश्न गर्न चाहन्छु। द्वन्द्वकालीन घटनालाई न्यायिक सम्बोधन गर्ने गरी सङ्क्रमणकालीन न्याय सम्पादनका लागि बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको र सङ्क्रमणकालीन न्याय यथाशीघ्र सम्पादन गर्न नेपाल सरकार प्रतिबद्ध रहेको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी सङ्घीय सदनमा दर्ता भएको विधेयक पारित भएसँगै सङ्क्रमणकालीन न्यायका मुद्दाहरू सम्बोधन हुने कुरामा नेपाल सरकार विश्वस्त रहेको छ। प्रचलित कानुनी व्यवस्थाको अधीनमा रही नेपाल सरकार तथा अन्तर्गतका निकायबाट गङ्गामाया अधिकारीलाई मानवीय सेवा प्रदान र संरक्षणका कार्य भइ नै रहेका छन्। अस्पतालको विवरण अनुसार निजको स्वास्थ्य अवस्था सामान्य नै रहेको र उपचारका लागि सरकारले रु 37,47,000 उपलब्ध गराएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। सम्मानीय सभामुख मार्फत सम्मानीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। सम्मानीय प्रधानमन्त्रीज्यू, यही रोस्ट्रमबाट केही समय अगाडि भुटानी शरणार्थी प्रकरणमा यो त ट्रेलर हो, पुरा फिल्म गजब आउँछ भनेर भन्नुभएको थियो। हामीले बडा आशाका साथ हेरिएका थियौँ, तर जब जे आयो बडा टालटुले र सजिलो बुझिन सक्ने खालको आयो। नक्कली भुटानी शरणार्थीको फाइल खोलेर नेपाली काङ्ग्रेसलाई साइजमा राख्नुभयो, ललिता निवास मार्फत समाजवादीलाई साइजमा राख्नुभयो, गौर हत्याकाण्ड मार्फत जसपालाई, अनि अब गिरिबन्धु मार्फत नेकपा एमालेलाई साइजमा राख्न ट्राई गर्दै हुनुहुन्छ। आफ्नो कुर्सी बलियो बनाउन यो राजनीतिक दाउपेच नगरेर कामले जनताको मन जितेर आफ्नो प्रधानमन्त्रीत्वको आयु लामो बनाउन सकिँदैन थियो होला? भारतीय नेतृत्वले अन्तरिक्ष यानलाई चन्द्रमामा कसरी सफल अवतरण गराउने भनेर सोचिरहँदा हाम्रो नेतृत्व कसरी आफ्नो यसम्यानलाई बचाउने र मुद्दा कमजोर बनाएर सफल अवतरण गराउने भन्ने सोच्नमा तल्लीन हुनु अत्यन्त दुःखद छ। यताको अनुसन्धान अधिकारीलाई उताको कर्मचारीलाई यता अवतरण गराउने व्यस्त हाम्रो नेतृत्वबाट सुशासनको आशा कहिले गर्ने होला? छिमेकीले चन्द्रमामा यान पठाउँदा मेरो देशले खाडीमा जवान पठाउन बाध्य छ। देशभित्रका विश्वविद्यालयहरू रित्तिँदैछन्, व्यवसायीहरू निराश छन्, खेलाडीहरू पलायन हुँदैछन्, युवा पुस्तामा देश छोड्ने लहर चलेको छ। प्रधानमन्त्रीज्यू, चन्द्रयान अहिले माग्दिन तर यसम्यानलाई जोगाउन लाग्दिन भन्ने हजुरको प्रतिबद्धताको कार्यान्वयन कहिले हुन्छ? भ्रष्टाचारमा पनि आफ्नो र अरूको भनेर हेर्ने हो भने हामीले खोजेको सुशासन चाहिँ कहिले आउँछ यो देशमा? अर्को प्रश्न, गौर हत्याकाण्डको छानबिन कसैले हुन्छ भनेर भनिरहेका छन्, कसैले गठबन्धनभित्र अब नहुने भनेर निर्णय भएको छ भनेर भन्छन्। प्रधानमन्त्रीज्यू, यो सदनलाई जानकारी गराइदिनु होला, यो छानबिन हुन्छ या हुँदैन? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, मान्य सदस्यले बडो संवेदनशील भएर प्रश्न राख्नु भएको छ, म धन्यवाद भन्न चाहन्छु। मेरो नेतृत्वमा सरकार गठन भएदेखि आजका दिनसम्म मैले सामाजिक न्यायको प्रत्याभूति, सुशासनको सुनिश्चितता र सार्वजनिक सेवा प्रवाहमा सुधारलाई मुख्य प्राथमिकतामा राख्दै आएको छु र यी कार्यहरूबाट एउटा सन्देश आम जनतामा प्रवाहित भइ पनि रहेको छ। प्रश्नमा भनिए जस्तो सरकारका यी कामहरू कुनै कुर्सी टिकाउनको लागि होइन,
बरु देश र जनतामा राजनैतिक प्रणालीप्रति नै वितृष्णा छाएको, केही हुन्न सबै उस्तै हुन् भन्ने निराशावादी भाष्य निर्माण गर्न खोजिएको परिस्थितिलाई चिर्न र सरकारले एकपछि अर्को राम्रो काम गर्दै आएको कुरा स्थापित गर्न पनि गरिएको छ। म मान्य सदस्यहरूलाई यो विषयको गहिराईतिर विचार गर्न अनुरोध गर्न चाहन्छु। भुटानी शरणार्थी प्रकरण लगायतका सबै घटनामा राज्यले दबाब रहित तरिकाले निष्पक्ष छानबिन अघि बढाएकै कारण अहिले जनतामा सुशासन सम्भव छ भन्ने एउटा नयाँ आशा पलाएको हो भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अहिले त्योसँग सम्बन्धित विषयहरू अदालतमा रहेको र अदालतले उचित फैसला गर्ने विश्वास म व्यक्त गर्न चाहन्छु। वर्तमान सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका तीनै तहमा कडाइका साथ कार्यान्वयन गर्दै आएको छ। यस अवधिमा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी र व्यावसायिक र जवाबदेही बनाउँदै भ्रष्टाचारलाई कडाइका साथ नियन्त्रण गर्न सरकारले विभिन्न नीतिगत तथा कानुनी तथा संस्थागत सुधारलाई अघि बढाएको छ। मान्य सदस्यले भनेको जस्तो कसैलाई पनि बचाउने या कसैलाई पनि अप्ठ्यारोमा पार्ने नियतले कुनै पनि काम गरिएको छैन। जसरी कतिपय सन्दर्भमा मिडियामा आउने गरेको भन्दा ठिक विपरीत मैले दोषी कोही पनि नछुटोस्, निर्दोष कोही पनि नपरोस् भन्ने सिद्धान्त अनुसार नै प्रहरी प्रशासनलाई निर्देशन दिएको र मैले यतिसम्म पनि भनेको छु कि यदि अनुसन्धानको क्रममा प्रधानमन्त्री नै आउँछ भने पनि छोड्न आवश्यक छैन। मेरो पार्टीको कुनै नेताको त के कुरा भन्ने कुरा पनि मैले सार्वजनिक रूपमा भन्दै आएको म जानकारी गराउन चाहन्छु।